कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने बहकिने मन, बहकिने मन। तिमी पहिल्यै भेटिएको भए कुरै अर्को हुन्थ्यो, तिमी पहिल्यै भेटिएको भए कुरै अर्को हुन्थ्यो, यात्रामा कतै गाँसिएको भए कुरै अर्को हुन्थ्यो, तिमी पहिल्यै भेटिएको भए कुरै अर्को हुन्थ्यो, यात्रामा कतै गाँसिएको भए कुरै अर्को हुन्थ्यो। अब त धेरै ढिलो भयो, म अन्तै लागिसकेँ, अब त धेरै ढिलो भयो, म अन्तै लागिसकेँ। तिमी पहिल्यै भेटिएको भए कुरै अर्को हुन्थ्यो, यात्रामा कतै गाँसिएको भए कुरै अर्को हुन्थ्यो, अब त धेरै ढिलो भयो, म अन्तै लागिसकेँ। कहीँ कतै देखिएको भए कुरै अर्को हुन्थ्यो, कहीँ कतै देखिएको भए कुरै अर्को हुन्थ्यो। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी लुटेपछि आयो। शीतल कादम्बिनीको शब्दमा शिव परियारको सङ्गीत र स्वर रहेको यो गजल यसरी आफ्नै जीवनमा मेल खाला भनेर मैले कहिले पनि सोचिनँ। यो गजल एफएममा बज्दा एफएमसँगै खुब घाँटी फुल्लिने गरी स्वर तानी तानी गाइयो होला, त्यो फरक कुरा। तर यसको भाव कुनै समय आफ्नै जीवनको पदचापहरूमा जोडा मिलाउन आइपुग्ला भन्ने कहिल्यै लागेको थिएन। उसो त जीवन भनेकै सोचेको भन्दा नसोचेको धेरै, देखेको भन्दा नदेखेको धेरै, बोलेको भन्दा नबोलेको धेरै हो भन्छन्। जब आफ्नै भागमा पोखिन आइपुग्छ नसोचेको जिन्दगीको पहेलीहरू, तब जीवन त सोचेको भन्दा नसोचेको नै धेरै रहेछ भन्नेमा स्वतः ल्याप्चे लगाइदिन्छु म। ठिकै पनि त हो, मैले कहाँ सोचेर यसरी समय बाकटे हान्दै मै भएसम्म आइपुग्छ भनेर। जीवनको निकै लामो समय मैले एक्लै एक्लै गुजारिदिएँ। कैयौँ गर्मीका दिनहरू एक्लै हिँडेँ, कैयौँ ठिराउने रातहरू एक्लै गुजारेँ। यो ज्यानले कैयौँ झरी खेपेको छ एक्लै एक्लै, कैयौँ हुरी थामेको छ एक्लै एक्लै। एक्लै हिँड्दै गर्दा यात्रामा कहिले चर्को घाम त कहिले मुसलधारे वर्षा आइपुग्थ्यो, कहिले आँत लुक लुक कमाउने ठन्डी त कहिले बेग हानेको हुरी आइपुग्थ्यो। र त्यति बेला ओत लागौँ न त भन्ने कोही साथमा नभइदिँदा कति कति पटक सबै खपेरै पनि हिँडिरहँ भन्थ्यो मन। यो नाथे ज्यान कसको लागि पो जोगाउनु छ र भन्ने सोचिदिन्थ्यो मन। क्रमशः अभ्यस्त जस्तो भइयो जिन्दगी बाँच्ने क्रममा। मैले कतै सुनेथेँ यदि हामीलाई नर्कमा लगेर राखिदिने हो भने पनि केही दिन हो गाह्रो हुने, पछि त बानी परिहाल्छ भनेर। सायद त्यस्तै पो भइदियो कि मलाई पनि। अरूहरूले देख्ने मेरो निरस जीवन, उजाड जीवन मेरै लागि पनि पुरानो बानी, मेरै लागि भने पुरानो बानी जस्तो भइदियो। स्वाभाविक जस्तो, सहज जस्तो, अझ भनौँ भने त्यो भन्दा पर अर्को संसार नै छैन जस्तो। यही त हो मेरो भागको जिन्दगी जस्तो।
यसरी कति अप्ठ्यारा समयहरू मैले एक्लै बाँचेँ, कति अप्ठ्यारा बाटाहरू मैले एक्लै हिँडेँ। मलाई लाग्थ्यो कि म पनि अरूहरू जस्तै केही वर्ष यो पृथ्वीमा घुम्न आइपुगेको हुँ। लगभग 70-80 वर्ष घुमिएला यता, त्यसपछि त आइहाल्छ नि जाने समय। जानु नै पर्नेछ उसै गरी जसरी गइरहेका छन् अरू आएकाहरू। र म सोच्दथेँ कि केही समय त एक्लै हिँडेर बितिनै सक्यो, अब आफ्नो भागको बाँकी समय पनि उसै गरी एक्लै हिँडेरै बिताइदिउँ। तर एक्लै हिँड्नु भनेको एक्लै नै हिँडिरहनु चाहिँ होइन रहेछ। यति ज्ञात हुन मेरो यात्रामा अर्को मान्छे भेटिनु पर्यो मलाई। उसलाई भेटेपछि नै हो मैले महसुस गरेको कि एक्लै हिँड्नु भनेको सधैँ एक्लै हुनु होइन रहेछ, बरु यात्रामा भेटिने अर्को मान्छे आफूसँगै हुने सम्भावना पनि जीवित भइरहनु हो रहेछ। यदि एक्लो नभएर पहिले नै साथमा कोही भइदिने हो भने त यात्रामा भेटिने अर्को मान्छे साथमा हुने कुरा कहाँ त्यति स्वाभाविक भइदिन्छ र। यसरी हिँड्दै गर्दा एक्लै ऊ भेटिएकी हो यात्रामा, अनि साथै हिँडेकी हो मसँगै। हामीले हिँडी भ्याएका हौँ कति धेरै माइलहरू, कति धेरै कोसहरू। तर र जसरी ऊ भेटिएको हो उसै गरी तिमी भेटियौ यहीँनिर। तर मैले इमान्दार भएर भन्नै पर्छ, मेरो यात्रा अब एक्लो रहेन। म यात्रामा अब एक्लो भइन। तिमी भेटिनुभन्दा अघि नै, तिमी भेटिएको ठाउँभन्दा अझै अघि नै ऊ भेटिए यात्रामा, अनि हामीले एक अर्काको यात्रामा आफ्नो यात्रा बिसायौँ, एक अर्काको सपनामा आफ्नो सपना मिसायौँ। प्रिय साथी, तिमीलाई साथी नै भनेर बिन्ती बिसाएँ। ऊ भेटिनु अघि तिमी भेटिएकी भए, अथवा तिमी भेटिने बेलासम्म ऊ नभेटिएकी भए, सायद तिमी र म सँगै यात्रा गर्न तयार हुन्थ्यौँ होला। तर अब त शीतल कादम्बिनीले लेखेको गजलको शेर जस्तै त भइदियो जिन्दगी पनि। तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा, जिन्दगीलाई बोक्ने गाडी छुटेपछि आयौ, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ। अब यसै गरी तिमीले मन बुझाउनु पर्छ, आजभन्दा भोलि झन् बुझाउनु पर्छ। अब यसै गरी तिमीले मन बुझाउनु पर्छ, आजभन्दा भोलि झन् बुझाउनु पर्छ। मन बसेसी चाहिने यो ढिपी नगर अब, मन बसेसी चाहिने यो ढिपी नगर अब, परिपक्व बन्न कतै बचपन बुझाउनु पर्छ। अब यसै गरी तिमीले मन बुझाउनु पर्छ। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, समयले जवानी लुटेपछि आयौ। जीवनमा धेरै पटक यस्तो हुन्छ, केही चिजहरू समयभन्दा पछि भेटिन्छन् जीवनमा, त्यति बेला थक थक मान्नुको विकल्प केही रहँदैन। यस्तै समयबाट गुज्रिरहेकी छेउ तिमी। तिमीलाई म मन पर्नु मेरो अगाध खुसीको विषय हो। यसलाई तिमी कति महसुस गर्न सक्छौ त्यो त थाहा भएन, तर एउटा कुरा सधैँ हेक्का राख्नु, कसैलाई आफूले मन पराउनु र कसैले आफूलाई मन पराउनुको अन्तर एउटा यो पनि हुन्छ कि आफूले मन पराउने विषयले केही पीडा पनि दिन्छ मान्छेलाई, किनभने त्यसमा उसको निर्णयको पर्खाइ हुन्छ। त्यो निर्णयले आफूलाई दुखाउने हो कि भन्ने त्रास हुन्छ। तर कसैले आफूलाई मन पराउने विषयले खुसी भन्दा बाहेक केही दिँदैन, किनभने त्यहाँ निर्णय अब आफ्नो हातमा हुन्छ। आफ्नो मन दुख्ने परिस्थिति कसै गरी पनि आउँदैन त्यसमा। त्यति बेला तिमी र म बिचमा यही त फरक छ, मेरो निर्णयले तिमीलाई दुखाउन सक्छ, तिम्रो निर्णयले मलाई खुसी बनाएको छ। किनकि कसैको मनमा आफू पर्नु, अझ सजिलो गरी यसरी भनौँ कसैलाई आफू मन पर्नु, त्यति चान्चुने कुरा कहाँ हो र। यो मजाले खुसी मनाउन लायक विषय नै त हो। तर तिमी पनि खुसी हुने गरी निर्णय दिन नसक्नुको मेरो बाध्यता बुझ्यौ होली तिमीले पनि। नबुझेकी भए पनि बुझ्न कर नै लाग्छ तिमीलाई। सत्य यही हो कि तिमीले म बसौँ भनेर अनुमति मागेकी मनमा अरू नै कोही तिमी भन्दा पहिलेदेखि नै बसिरहेको छ। रत्न शमशेर थापाले लेखेर नातिकाजीले सङ्गीत भरेपछि माणिक रत्नले गाएको एउटा गीतकै शब्द पैँचो मागेर तिमीलाई सम्झाउने मन भयो यति बेला मलाई। त्यो गीतले भन्छ, नाउ जुन कोठामा राति मसँग लाडिन, नाउ जुन कोठामा राति मसँग लाडिन, कसैको भइसकेको मन सक्दैन बाँडिन। तिमी जुन नै हौ, टह टह जुन
तर मेरो बाध्यता तिमी आउनु अघि नै मैले मेरो कोठाको टुकी बालिसकेको छु। अब जुन पाउने आशामा दुःखको बेला उज्यालो दिने टुकी म कसरी निभाऊँ? त्यसो गर्नु हुँदैन मैले। तर यति चाहिँ भन्छु कि जीवनको लय तिमीसँगै मिलाउन नसक्नु मेरो बाध्यता। तर जीवनमा एकअर्काको साथी भएर सधैँ एकअर्कालाई गाह्रो साह्रो परेको बेला साथ दिन भने सकि नै हाल्छौँ हामी। आखिर सम्बन्धहरू नामकै आधारमा मात्रै महत्त्वपूर्ण हुने र नहुने पनि त होइनन्। साँच्ची यो साथ सहयोग भन्दा सम्झिहाले। केन्याका चर्चित धावक हाबिल मुताई जापानमा भर्खरै सम्पन्न भएको ओलम्पिकमा प्रतियोगिताको फाइनल राउन्डमा दौडिँदा अरू सबै प्रतियोगीलाई पछि पारेर अगाडि दौडिँदैथे। अरूभन्दा केही मिटर अगाडि थिए। लगभग उनी नै फर्स्ट भए भन्ने सबैले सोचिसकेका थिए। दर्शकहरू उनको पक्षमा हुटिङ गर्दै थिए। हुटिङको कारण उनी अल्मलिए। अझै अगाडिको लाइनसम्म पुग्नुपर्ने थियो उनी, तर उनी त्योभन्दा ओरकै लाइनलाई अन्तिम ठानेर त्यहीँ रोकिए। उनको पछि दौडिँदै आइरहेका थिए स्पेनका इभान फर्नान्डेज। इभानले झुकिएर ओरै रोकिएका हाबिललाई भने कि अझै अगाडिको लाइनसम्म पुग्नुपर्छ। नपत्याएको जस्तो लागेर चिच्याएर हाबिललाई अगाडि जान भने, तर हाबिलले स्पेनिस भाषा बुझेनन् र यत्तिकै त्यहीँ बसे। हाबिलले भाषा नबुझेको थाहा पाएर इभानले उनलाई धकेलेरै पुग्नुपर्ने अन्तिम रेखातिर पठाइदिए, जसले गर्दा हाबिल पहिलो भए र इभान दोस्रो। खेलपछि पत्रकारले इभानलाई सोधे, तपाईँले किन हाबिललाई धकेलेर फर्स्ट बनाउनु भएको? बरु आफै अघि बढेको भए फर्स्ट हुनुहुन्थ्यो। इभानले भने, म जहिले पनि सपना देख्छु कि एक दिन हामी एकअर्कालाई सहयोग गर्ने मानव जातिको सृष्टि गर्नेछौँ। पत्रकारले फेरि सोधे, तर तपाईँले त केन्याको प्रतिद्वन्द्वीलाई पो अगाडि बढाउनु भयो। इभानले भने, उनी त पहिलादेखि नै पहिलो भइ नै सकेका थिए र यो दौड जित्ने उनीले नै निश्चित थियो। यहाँ मैले मेरो पहिलो स्थान गुमाएको होइन, म त उनीभन्दा धेरै पछाडि नै थिएँ। उनी अल्मलिएर रोकिएको कारण मात्र म उनीसम्म पुगेको हुँ। पत्रकारले फेरि सोधे, तर तपाईँले गोल्ड मेडल पाउनु भएन नि? उनले शालीन भएर भने, यसरी जितेर के मेरो पदक सम्मानित हुन्छ र? उनी थाकेका होइनन्, अल्मलिएका हुन्। मैले जगाइदिएको हो। मलाई आमाले भन्नुहुन्थ्यो, संस्कार एक पुस्ताबाट अर्को पुस्तामा अघि बढ्छ। त्यस अनुसार सोच्दा मैले पछिल्लो पुस्तालाई के दिने त? मेरी आमाले मलाई सानैदेखि अरूको कमजोरी वा अज्ञानताको फाइदा नउठाइकन अरूलाई मद्दत गर्न सिकाउनु भयो। मैले आमाले सिकाएको संस्कारलाई अँगालेको हो, यसै भने उनले। प्रिय साथी, तिमीले सोचे जस्तो सँगै जीवन बिताउने सम्बन्धमा हामी हुन नसके पनि हामी यो उदाहरणमा इभानले गरे जस्तै गरी जीवनमा एक अर्कालाई अघि बढाउन आइपरे आफू पछि हटेर भए पनि भूमिका निर्वाह गर्न सकि नै रहन्छौँ भन्ने लाग्छ। प्रिय साथी, तिमीलाई साथी नै भनेर बिन्ती बिसाएँ। सबै सुन्दर फुलहरू चुडेर आफ्नै हत्केलामा राखी हिँड्ने सपना देख्नु हुँदैन मान्छेले। सबै फुलहरू आफ्नै लागि हुँदैनन् पनि। कति फुलहरूलाई सम्मानपूर्वक हेरेर अघि बढ्नुपर्छ आफ्नो बाटोमा। त्यहाँ अर्को बटुवा आइपुग्छ र यदि छैन भने उसको हत्केलामा पहिले नै फुल हुनसक्छ, उसैले आफ्नो बनाउँछ त्यो सुन्दर फुल। तर भुल्न नहुने सत्य, सबै सुन्दर फुलहरू चुडेर आफ्नै हत्केलामा राखी हिँड्ने सपना देख्नु हुँदैन मान्छेले। सबै फुलहरू आफ्नै लागि हुँदैनन् पनि। यति भने अहिले बाँकी भन्नलाई सिङ्गो जीवन बाँकी छँदैछ। यस्तै हो जीवनमा, छिटो ढिलो हुन सक्छ, ढिलो भएकैले जीवन असजिलो हुन सक्छ। यस्तै हो जीवनमा, छिटो ढिलो हुन सक्छ, ढिलो भएकैले जीवन असजिलो हुन सक्छ। समयले लगाउँछ घाउहरू अनेक, केही घाउ बल्झिरहने उही पिलो हुन सक्छ, केही घाउ बल्झिरहने उही पिलो हुन सक्छ। तिमी आइपुग्दा समय घर्किसकेको थियो, जहाँ बस्छु भन्थ्यौ त्यो ठाउँ चर्किसकेको थियो। तिमी आइपुग्दा समय घर्किसकेको थियो, जहाँ बस्छु भन्थ्यौ त्यो ठाउँ चर्किसकेको थियो। अलि अघि भएको भए सायद केही हुन्थ्यो, मेरो यात्रा अन्त्यतिर फर्किसकेको थियो। हरेक हप्ता थाहा सञ्चार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मन मझाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई,
बहकिने मन हो यो, मन बहकाउँछ। तपाईलाई आफ्नै कुरा गरिदिए जस्तो लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै समयमै कोही भेट्नु भएको तपाईँ, कतै समय घर्केपछि भेटेर थक मानिरहनु भएको तपाईँ, अनि कतै चाहिँ अहिलेसम्म मनको मान्छे भेटि नसकेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। बाछिटा घरभित्रै छिरेपछि भित्तामा प्लास्टिकले छेक्न हतारिने काका काकीहरू जस्तै आज फेरि हतार तपाईँको छेउमा टुप्लुक्क आइपुगे, साथी भीम विश्वकर्मासँगै। बर्खे झरी दर्किरहँदा ताल भयो होला कतै, कतिको त घर न घाटको चाल भयो होला कतै, लाला बाला स्याहार गर्दै कसो गरी बस्नु भो खै, पानी पस्दा घरभित्रै बेहाल भयो होला कतै। नमस्कार, आज पनि तपाईँलाई स्वागत छ कार्यक्रम बहकिने मनमा। म हुँ महावीर विश्वकर्मा, सिसाबारीपट्टि भीम विश्वकर्मा हुनुहुन्छ। थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा आउने यो कार्यक्रम बहकिने मन देशभरिका 145 भन्दा बढी रेडियोहरूबाट एकैसाथ सुन्न सकिन्छ। बहकिने मनको फेसबुक पेजमा पनि यति बेला अडियो प्रत्यक्ष प्रसारण भइरहेको छ। बहकिने मन नामकै युट्युब च्यानलमा केही बेरपछि यो कार्यक्रम हामी राख्छौँ। प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो बहकिने मन। साताको 6 मुक्तक पनि रहन्छ। फोनमा आउने साथीहरूले मुक्तक भन्नुपर्ने हुन्छ, त्यसको जवाफ चाहिँ मुक्तकमै फर्काउने जेनतेन प्रयास चाहिँ म गर्छु। आज पनि के एउटा विषय छ, एकजना केटा साथीको विषय हो। उहाँले लेख्नु भएको छ कि म 2 वर्षदेखि एउटी केटीसँग लभ गर्थेँ, मैले नै प्रपोज गरेको हो। मेरो घरभन्दा 30-40 किलोमिटर टाढा हो उसको घर। फेसबुकमा चिनेको हो, पछि हाम्रो धेरैचोटि भेट भयो। हामी एकअर्कालाई प्रेम त गर्छौँ, तर अहिले फोनमा पहिला जस्तो प्रेमको कुरा मात्रै हुँदैन, झगडा पनि परिरहन्छ। यही बेलामा अहिले मसँगै कलेजमा पढ्ने अर्को केटीले मलाई प्रपोज गर्यो। उसँग साथी भएर नजिक भएको केही समय भयो। उसले मलाई पहिलेदेखि नै मन पराउने रहेछ, मलाई पनि ऊ मन पर्छ। उसको आनी बानी सबै राम्रो लाग्छ, मेरो एकदमै केयर गर्छ। म 2 जना मध्ये एउटा रोज्नुपर्ने अवस्थामा छु, दुवैतिर मन बसेको छ, कसलाई रोज्ने होला भन्ने थियो यो विषय। यो विषयको धेरै विचारहरू बहकिने मनको फेसबुक पेजमा नै, जुन 1,81,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको फेसबुक पेजमा छ। त्यहाँबाट कति भ्याइन्छ त्यति विचारहरू चाहिँ म पढ्छु। कति साथीहरूले चाहिँ यो यस्तो पनि टपिक हुन्छ, यो त प्ले बोयको जस्तो कुरा भयो भन्नुभएको छ। यो विषय मैले किन आज ल्याउनु उपयुक्त छ जस्तो लाग्यो भने, अहिलेको समयमा अहिले प्रेम गरिरहेका धेरै व्यक्तिहरूमा चाहिँ कसलाई रोज्ने, अब एउटासँग प्रेम सम्बन्ध छ, ऊ भन्दा राम्रो लाग्ने अर्को मान्छे भेटियो, त्यो कम्पेयर हुन्छ नि एउटा चरणमा पुगेपछि प्रेमको। फेरि त्यहाँ त्यो प्रेमको भाव नभइसक्दाखेरि, अथवा प्रेम हुनु भने त सम्पूर्ण रूपले समर्पित हुने हो, तर पछिल्लो समय जब सम्बन्ध विकसित हुँदै जाने क्रममा झगडा मनमुटाव हुन थालेपछि त्यही बेला अर्को त सुरुमा त फेरि मिठे बोलेर नजिक भइरहेको हुन्छ। त्यतिखेर कम्पेयर गर्ने जस्तो यो विशेषता, यो प्रवृत्ति चाहिँ धेरैमा भएको हो कि भन्ने महसुस गरेर यो प्रश्न एउटा प्रतिनिधिमूलक प्रश्न हुनसक्छ भनेर मैले लिएर आएको हुँ। फोनमा आउने साथीले मुक्तक भन्नको लागि फोन गर्नुपर्ने हुन्छ। फोनमा चाहिँ मुक्तक मात्रै हो। महिला साथीहरू 01-42-68-803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01-42-67-279 नम्बर डायल गरेर आउनुहोला। लैङ्गिक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरूले यी दुवै नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। एकजना साथी हुनुहुन्छ फोनमा, तर उहाँसँग कुरा गर्नुभन्दा अगाडि चाहिँ म साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक पढिहाल्छु है भीमजी, त्यसपछि कुरा गर्ने है। बहकिने मनको फेसबुक पेजमा बिहिबार हामी स्ट्याटस राख्छौँ। यही कमेन्ट बक्समा मुक्तक पोस्ट गर्नुहोला। एकजनाले एउटा मात्रै मुक्तक भनेर, त्यहाँ आउने मुक्तक मध्येबाट हामी 6वटा मुक्तक चाहिँ साताको 6 मुक्तक भनेर ल्याउँछौँ। यो हप्ता पहिलो मुक्तक छ प्रदीप डाङ्गी छेत्री, दाङ, हाल भारतमा हुने साथीको। गइसक्नु भो निकै दूर, पराई भइसक्नु भो, छैन अब फर्किने सुर, पराई भइसक्नु भो। गइसक्नु भो निकै दूर, पराई भइसक्नु भो, छैन अब फर्किने सुर, पराई भइसक्नु भो। रुने आँट्ने आँखाले कसरी गरोस् अब आँसु पुछिदिने हजुर, पराई भइसक्नु भो। दोस्रो मुक्तक किरण महत, मकवानपुर।
नभेटिँदा पनि समस्याको हल मुस्कुराउनुहुन्छ, दिलमै रोकेर आँखाको जल मुस्कुराउनुहुन्छ, पीडाले भरिएको हुनुपर्छ तपाईँको मन पनि, होइन भने कसरी हरेक पल मुस्कुराउनुहुन्छ। तेस्रो मुक्तक विमल बिसी बागलुङ गलकोट, हाल दोहा कतारमा हुनुहुन्छ। पसिना बेचिन्छ खुसीको खानी बेच सकिन्छ, अर्कैको गुलामीमा साँझ बिहानी सकिन्छ। पसिना बेचिन्छ खुसीको खानी सकिन्छ, अर्कैको गुलामीमा साँझ बिहानी सकिन्छ। हामी परदेशीहरूको जिन्दगी यस्तै त हो नि, खुसी भित्रिने आसमा सारा जिन्दगानी सकिन्छ। बहकिनी मनमा अब चाहिँ म फोनमा आउने साथीसँग कुरा गर्छु। दार्चुलाबाट ममता हुनुहुन्छ। ममताजी, बहकिनी मनमा तपाईँलाई स्वागत छ। नमस्ते ममताजी, तपाईँको आवाज अलि सानो आइरहेको छ। लाउड स्पिकर नगरिदिनु होला, इयरफोन लाएर पनि नबोल्नु होला, सिधै मोबाइलबाट बोल्नु होला ल। त्यस्तो भयो, अघि मैले भनेको जस्तो भयो भने चाहिँ अलि आवाज तपाईँको त्यति क्लियर आउँदैन कि रेडियोमा, त्यसैले फोनमा पनि त्यस्तै हुन्छ। ममताजी, तपाईँलाई एकछिन कुराएँ मैले, तपाईँ आइसकेपछि यहाँ मुक्तक पढ्ने बेला भएको थियो, सादाको 6 मुक्तक अन्तर्गत त्यतातिर लागे म। तपाईँको मुक्तक सुनाउन धेरै बेर कुराएँ जस्तो लाग्यो, त्यसैले हुन्छ। मायाको उपचार नपाई खटपटाइरहन्छु, मायाको उपचार नपाई खटपटाइरहन्छु, सहनै नसकेर आफूलाई छटपटाइरहन्छु। आफूले रोजेको मान्छेले अन्तै बिहे गरेपछि, आफूले रोजेको मान्छेले अन्तै बिहे गरेपछि कसरी दिने होला बधाई छटपटाइरहन्छु, कसरी दिने होला बधाई छटपटाइरहन्छु। सोचेको सबै कुरा साकार भयो भने, सोचेको सबै कुरा साकार भयो भने, प्रेम नै जीवनको आधार भयो भने, सोचेको सबै कुरा साकार भयो भने, प्रेम नै जीवनको आधार भयो भने, सायद धेरै प्रेमी प्रेमिकाको समस्या हल हुन्थ्यो। मायाको पनि त त्यस्तो खाले उपचार भयो भने, मायाको पनि त त्यस्तो खाले उपचार भयो भने। नमस्कार ल, छुट्टिन्छु ममताजी। शुभरात्रि। राजु लिम्बू 5 थरबाट हुनुहुन्छ। राजुजी, बहकिनी मनमा तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। दार्चुला भनेपछि हामी बसेको ठाउँबाट के काठमाडौँबाट पश्चिमको साथी आउनुभयो, अनि 5 थर भनेपछि फेरि पूर्वको साथी आउनुभयो। दार्चुलामा उतातिर सोचिरहेको दिमाग एकैचोटि सबैभन्दा तीव्र चाहिँ मान्छेको कल्पनाशीलता हुन्छ अरे के मन। दार्चुला भनेर सोचिरहेको एकैचोटि 5 थर पुगे नि त, होइन? त्यो प्रकाशको गतिभन्दा पनि बढीमा पुग्ने रहेछ के? हजुर, एकदमै भन्नुपर्छ। 5 थर कुन ठाउँ हो राजुजी तपाईँको? 5 थरको सुभाङ हो। अनि के गर्नुहुन्छ? पढाइ छ कि काम काज कसो? खासै त्यस्तो पढाइहरू पनि केही छैन अहिले है, त्यतिकै बसेको। पढाइ फुल स्टप गरेर भनौँ न, पूर्ण विराम दिएर। फुल स्टप भन्नुभएको? म त फुल स्टप भनेको सुनेको कि पुलिसकै प्रहरी त्यस्तो लागिरहेको। फुल स्टप पूर्ण विराम भन्नुभयो। कतिमा पूर्ण विराम लाग्यो? मैले एसएलसी अब भनौँ न होइन, ब्याक भयो भनौँ। एसएए कि एसएलसी नै हो तपाईँ? एसएलसी नै हो। भनेपछि तपाईँ हामी अहिले पुरानो पुस्तै पर्दो रहेछौँ, होइन? पनि एसएलसीवाला नै हो। ल ठिक छ राजुजी, अलि रमाइलो कुरा नि गरौँ भनेर अब मुक्तक सुनाउन त। हुन्छ, यो मैले होइन पहिलो पटक लेखेको यो मेरो कोसिस हो है। मिलेन त्यसमा मलाई झलक पनि दिनुहोला भन्न चाहन्छु। गल्ती दुवैको हो, टार्न के जरुरत थियो? गल्ती दुवैको हो, टार्न के जरुरत थियो? पछुताएर पछि आँसु झार्न के जरुरत थियो? गल्ती दुवैको हो, टार्न के जरुरत थियो? पछुताएर पछि आँसु झार्न के जरुरत थियो? पाले पुण्य मारे पाप थाहै थियो त तिमीलाई, पाले पुण्य मारे पाप थाहै थियो त तिमीलाई। हुर्किसकेको पेटमा बच्चा मार्न के जरुरत थियो? हुर्किसकेको पेटमा बच्चा मार्न के जरुरत थियो? आफ्नो खुसी उसँग फारेर के हुन्छ र? आफ्नो खुसी उसँग फारेर के हुन्छ र? उसलाई जिताउन आफू कहिले हारेर के हुन्छ र? आफ्नो खुसी उसँग फारेर के हुन्छ र? उसलाई जिताउन आफू कहिले हारेर के हुन्छ र? प्रेममा यस्तो आउने जाने भइ त हाल्छ सधैँ, प्रेममा यस्तो आउने जाने भइ त हाल्छ सधैँ। उसको खुसीको लागि आँसु झारेर के हुन्छ र? उसको खुसीको लागि आँसु झारेर के हुन्छ र? नमस्कार ल, छुट्टिन्छौँ।
हस् नमस्कार। कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ थाहा सञ्चार नेटवर्क काठमाडौँबाट आइरहेको छ। देशभरिका 145 भन्दा धेरै रेडियोमा हाम्रो काउन्ट अनुसार 147 वटा रेडियो पुगेको छ। त्यसैले मैले भन्दा कहिले 140 भन्दा बढी भनौँला, कहिले 145 भन्दा बढी भनौँला, त्यो मिलाएर बुझिदिनु होला तपाईँहरूले है। आजको विषयमा केही साथीहरूको विचार लिन्छु म कि आज अघि लामै विषय चाहिँ उहाँले लेखेको जस्तो त्यस्तै चाहिँ मैले अघि पढिसकेँ। एकजना केटा साथीले कि एकजनासँग प्रेम भइरहेको, त्यो बिचमा अर्कोले आफूले मन पराउन थाल्यो। आफ्नो प्रेम भइरहेकोसँग चाहिँ अलिअलि घाचाघुचुक झगडा पर्न थालेको बेलामा अब अर्कोले मन पराइदियो। त्यो मन पराइरहेको मान्छे पनि आफूलाई त्यो अर्को नयाँ मान्छे नि अब मन पर्न थालेछ। यस्तो बेलामा के गर्ने होला भन्ने थियो। रञ्जिता अधिकारीले लेख्नु भएको छ, जसले आफूलाई महत्त्व दिन्छ उसलाई अपनाउने, जो टाढा जान खोज्छ उसलाई खुसी खुसी जान दिनुपर्छ, दोस्रोलाई रोज्नु होला अनि उहाँलाई मात्र माया र खुसी दिनु होला। मनिष नेपालीले लेख्नु भएको छ, प्रिय मित्र, मेरो विचारमा जुन सम्बन्धमा बढी झगडा हुन्छ त्यहाँ अथाह प्रेम पनि हुन्छ। मलाई लाग्छ तपाईँको जोसँग झगडा हुन्छ त्योलाई साँचो प्रेम गर्नुहुन्न, किनकि तपाईँलाई उसको माया लाग्ने भए तपाईँ कलेजको केटीभन्दा टाढा बस्नुहुन्थ्यो। तपाईँको प्रेममा पक्कै पनि स्वार्थ लुकेको हुनुपर्छ। मन्जु खनालले लेख्नु भएको छ, मान्छे यस्तो रोज्नु जसलाई हेरेपछि अरूलाई हेर्नै मन नै नहोस्। पहिलो प्रेम छोडेको पछुतो दोस्रो प्रेम साथमा हुँदा नहोस्। के थाहा पहिलो प्रेमको महत्त्व बुझ्नु भएको छैन कि पहिला आफ्नो मनलाई चिन्नु जरुरी हुन्छ। सागर टण्डन छेत्रीले लेख्नु भएको छ, मलाई लाग्छ झगडा हुनु पनि एक माया हो, तर तपाईँको मन अर्कै केटीसँग सल्केर पहिलाको केटी त्यस्तो लागेको हो। अब तपाईँ नयाँ केटीलाई मन पराएर पहिलाकोसँग मतलब नगरेपछि आखिर झगडा त हुने नै भयो। लक्ष्मी सुनारले लेख्नु भएको छ, माया गर्नु र मन पराउनु फरक कुरा हो। जसले माया गर्छ उसले जस्तोसुकै परिस्थितिमा पनि माया गर्छ र जसले मन पराउँछ उसले भोलि अरू कसैलाई पनि माया गर्न सक्छ। आफ्नो वास्तविकता नभने जोसँग पनि नजिक हुनु तपाईँ आफ्नो कमजोरी हो। जहाँ माया हुन्छ त्यहाँ झगडा पनि हुन्छ। आगो त नठोसी बल्दैन, सम्बन्ध कसरी सधैँ एकनाथ चल्छ भनेर लेख्नु भएको छ। बहकिने मनमा फोनमा आउनुहुने साथीले चाहिँ मुक्तक भन्नुपर्ने हुन्छ, आफ्नो एउटा मुक्तक लिएर आउनु होला। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर, पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी 2 नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। फोनमा आउने साथीसँग म कुरा गरिहाल्छु। सबिना साउथ बैतडीबाट हुनुहुन्छ। सबिनाजी बहकिने मनमा स्वागत छ। थ्याङ्क यू दाइ, नमस्कार। नमस्ते। तपाईँको योभन्दा अगाडि पनि फोन लागेको थियो है? अनि लाग्छ त माया धेरै भएन होला। यो सुन्दाखेरि चाहिँ मिठो लाग्ने कुरा हो, माया धेरै भएर होला भने मलाई चाहिँ खुसी नै लाग्ने, तर रेडियो सुनेर बस्ने साथीलाई चाहिँ लाग्न सक्छ ए त्यसो भए हाम्रो चाहिँ माया कम थियो त भन्ने लाग्न सक्छ कि होइन। त्यसैले यो अलिक ब्यालेन्स मिलाएर बुझ्नुपर्छ यो कुरा। ठिक छ सबिनाजी, तपाईँको मुक्तक सुनौँ अब। सुरु गर्छु है। ल। अपुरो नहोस् मायाको खेल, पुरा गर्न सक्छौ यस्तै मात्र सोच्छु अचेल, पुरा गर्न सक्छौ तन मन यो सारा जीवन नै सुम्पिदिन्छु तिमीलाई। अपुरो नहोस् मायाको खेल, पुरा गर्न सक्छौ यस्तै मात्र सोच्छु अचेल, पुरा गर्न सक्छौ तन मन यो सारा जीवन नै सुम्पिदिन्छु तिमीलाई। मनको इच्छा ठिक मरुन्जेल, पुरा गर्न सक्छौ मनको इच्छा ठिक मरुन्जेल, पुरा गर्न सक्छौ। आँटेको ताकेको सबै पुरा भइदियोस्, आँटेको ताकेको सबै पुरा भइदियोस्, जीवनमा सफलताको मात्रै कुरा भइदियोस्। आँटेको ताकेको सबै पुरा भइदियोस्, जीवनमा सफलताको मात्रै कुरा भइदियोस्। तर बाधा व्यवचन बाधा अडचन हाल्ने त कति आउँछन् कति, तर बाधा अडचन हाल्ने त कति आउँछन् कति। ती सबैको सपना भने अधुरा भइदियोस्, ती सबैको सपना भने अधुरा भइदियोस्। नमस्कार सबिनाजी, छुट्टिन्छौँ। हस्, 9:48 गइसकेको छ। अब धेरै बेर बोल्न समय छैन। अरू साथीहरूसँग कुरा गर्ने भ्याइन भीमजी है, आज यति मात्रै गरौँ। के विचारहरू पनि लिनु छ, साताको छ मुक्तक पनि लिनु छ। अनि भन्नै पर्छ कि साथ फोनमा आउनुहुने साथीले भन्नुभएको मुक्तको जवाब चाहिँ तत्काल दिइरहेको हुन्छ है मैले। त्यसो हुँदा कहिले काहीँ बिग्रिन पनि सक्छ। आज चाहिँ बिग्रिएन, यो चाहिँ आज सम्यक जस्तो भयो, मैले नबिगारिकन भने। आज कति साथीहरूले चाहिँ पहिले रेडी गरेर राख्छ क्या मुक्तक भन्ने सोच्नु हुँदो रहेछ कि, त्यसैले त्यस्तो होइन। फोनमा आएर कसले कुन मुक्तक भन्नुहुन्छ भन्ने थाहा हुँदैन नि त। साताको छ मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक छ, अघि 3टा पढेँ, अब 4थो नम्बरबाट। 4थो नम्बरको मुक्तक मोती निरौला केपी लासगढी गाउँपालिका 7 खोटाङका साथीको। मेहनत गरे आउँछ दाम, केही गरेर देखाऊ, दुनियाँले चिन्ने गरी नाम, केही गरेर देखाऊ। प्रेममा धोका भयो भनेर आत्महत्या गर्नुभन्दा धोका दिने नै पछुताउने काम, केही गरेर देखाऊ। 5औं नम्बरको मुक्तक माधव विष्ट अनन्त शीतल बित्थड चिर गाउँपालिका 7 सुनकुडा बझाङका साथी। टाढैबाट पर्यो नजर थाम्न सकिएन, ढुङ्गाले नि दियो ठक्कर थाम्न सकिएन। बाटो फेरि नदी पनि गाउँमा पसेपछि आँखै अघि बग्यो घर थाम्न सकिएन।
छैटौं मुक्तक अन्तिम हो यो साताको। रत्ना पुन मगर रुकुम पश्चिमकी साथी। सुख दुःखको आसपास मित्र चाहिन्छ, मनको कुरा बुझ्ने खास मित्र चाहिन्छ। नसोच्नु एक्लै जन्मिए एक्लै मर्नेछु भनेर उठाउन पनि मरेको लास मित्र चाहिन्छ। साताको 6 मुक्तकमा पर्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा आफूले सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। आज अन्तिममा अभि छेत्री समर्पणले लेख्नु भएको गीत पनि बजाउनु पर्ने छ, त्यसैले म अलि हतार गरिरहेको छु। म यतिखेर चाहिँ आजको विषयमा आफ्नो विचार नै राख्छु। आजको विषय चाहिँ छोटोमा भन्दाखेरि एकजना केटा साथीको प्रश्न थियो कि अब पहिले आफूले मन पराइरहेको आफ्नो प्रेम सम्बन्ध छ, अब बिचमा अर्को मान्छे मन पर्न थाल्यो, अब कुन रोजौँ भन्ने कन्फ्युजन भयो, के गर्ने होला भन्ने थियो। म आज त्यति धेरै कुरा भन्नु छैन मलाई। यस्तो केसमा मात्रै होइन, जीवनमा अरू बेला पनि जहाँ जहाँ तपाईँलाई कुनै दुई चिजमध्ये अथवा कुनै दुई काममध्ये कुन छान्ने भन्ने कन्फ्युजन हुन्छ भने, यदि तपाईँलाई एकै समयमा दुई कुरामा मन बस्छ र कुन छान्ने भन्ने दोधार हुन्छ भने म भन्छु त्यति बेला दोस्रो नै छान्नुहोस्। किनभने यदि तपाईँलाई पहिलो प्रति साँच्चीकै प्रेम थियो भने अथवा त्यसैमा तपाईँ खुसी हुनुहुन्थ्यो भने तपाईँको मन दोस्रोतिर जाँदै जाँदैन थियो। अब पछिको मान्छेलाई रोज्दा तपाईँले पहिलोकोलाई धोका दिएको ठहरला, घात गरेको ठहरला, तपाईँहरूको बिचमा के कस्ता अब समझदारीहरू छन् त्यो तपाईँहरूको कुरा भयो। दुईजना बिचको समझदारी कस्तो छ भन्ने कुरा त्यो त म अथवा अरू कोही तेस्रो पक्षले भन्ने कुरा भएन, त्यो त तपाईँहरू आफैले ध्यान दिने कुरा भयो। त्यो के सहमति थियो, बेगर्नी थियो अथवा कसरी जीवन अगाडि बढाउने थियो, त्यो तपाईँहरू बिचको समझदारीको कुरा हो। मैले त तपाईँ यति बेला दुईजनामध्ये कुन चाहिँ रोज्ने होला भन्ने जुन कन्फ्युजनमा हुनुहुन्छ त्यसैमा आधारित रहेर बोल्ने कुरा मात्रै भयो, यतिमा मात्रै आधारित रहेर दायाँ बायाँ यो छेउकुनाको विषय नसमेटेर भन्दाखेरि। त्यसैले फेरि पनि दोहोऱ्याएर भन्छु, जीवनमा जहाँ जहाँ तपाईँलाई कुनै दुई चिजमध्ये अथवा कुनै दुई काममध्ये कुन छान्ने भन्ने कन्फ्युजन हुन्छ भने, यदि तपाईँलाई एकै समयमा दुई कुरामा मन बस्छ र कुन छान्ने भन्ने दोधार हुन्छ भने त्यति बेला निसन्देह दोस्रो नै छान्नुहोस्। किनभने यदि तपाईँलाई पहिलो प्रति साँच्चीकै प्रेम थियो भने अथवा त्यसैमा तपाईँ खुसी हुनुहुन्थ्यो भने तपाईँको मन दोस्रोतिर जाँदै जाँदैन थियो। यति भन्न मन लागेको हो मलाई। धेरै साथीहरूको विचार चाहिँ बहकिनी मनको फेसबुक पेजमा नै पढ्न सकिन्छ। अन्तिममा म आज अघि पनि भने अभि छेत्री समर्पणले लेख्नु भएको, सन्तोष श्रेष्ठले सङ्गीत भर्नुभएको, प्रवीण बेडवाल र रचना रिमालले गाउनु भएको नसोधो कस्तो बित्छ दिन कस्तो बित्छ रात भन्ने गीत अन्तिममा राख्छु र आजको विषयसँग सम्बन्धित मुक्तक पनि सुनाउनु छ। यतिन्जेल सँगै बस्ने तपाईँ सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने आत्मीय मित्र भीम विश्वकर्माप्रति कृतज्ञता व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि अन्तिममा मुक्तक वाचन गर्दै अनि गीत अघि भनेको गीत छोड्दै अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। मनले यस्तो जटिल प्रश्न गर्दैनथ्यो होला, प्रेम भए अरू मन पर्दैनथ्यो होला। मनले यस्तो जटिल प्रश्न गर्दैनथ्यो होला, प्रेम भए अरू मन पर्दैनथ्यो होला। यतै खुसी भएको भए, प्रेम भएको भए तपाईँको मन अन्त कतै सर्दैनथ्यो होला। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।